नमस्कार। प्राइम समाचारमा स्वागत छ। म जीवन खड्का। म दृष्टिवाणी धिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। स्थानीय तहको निर्वाचनमा संघीय चुनावकै झल्को। नेताहरू हेलिकप्टरको महँगो भाडा तिरेर दौडाहामा पैसाको खोलो बगाउँदा स्थानीय निर्वाचनको मर्म मरेको टिप्पणी। कहिले छोड्दैनन् दलको घोषणा पत्रमा रोजगारीका बाचा। चुनावको मुखमा बाहिरिँदैछन् लाखौं बेरोजगार नागरिक। विदेशमा बस्ने नेपाली पनि मतदानबाट वञ्चित। निर्वाचनको तयारी अन्तिम चरणमा। भोलिसम्ममा बुथमा सबै सामग्री पुगिसक्ने। सुरक्षा व्यवस्था चुस्त। आचार संहितामा कडाई। बालबालिका प्रयोग नगर्न आग्रह। संसद बैठक आह्वान भइसके तयारीमा जुट्यो संसद सचिवालय। नियम निलम्बन गरेर बजेट ल्याइने। एमाले अवरोध जारी राखे। नीति तथा कार्यक्रम पनि प्रभावित हुने। उद्योगी एवं व्यापारीले दलहरूलाई दिए ठूलो रकम चन्दा। चन्दाकै नाममा बजारमा व्यापारीको अराजकता। महँगी अचाकले सरकारी निकाय मूकदर्शक। गहिरिदो आर्थिक सङ्कट बीच श्रीलङ्काका प्रधानमन्त्री राजापाक्सेद्वारा राजीनामा। राजनीतिक तथा आर्थिक सङ्कट समाधानको बाटो खुलेको विश्लेषण। र जिम्बाब्वे विरुद्धको तेस्रो तथा अन्तिम एकदिवसीयमा नेपाल विजयी। नेपालका लागि किशोर महतोको 5 विकेट र कुशल भुर्तेलको 84 रनको योगदान। अब समाचार विस्तारमा। देश यति बेला स्थानीय चुनावको सङ्घारमा छ। यो चुनावको परिणामले गाउँघरका जनप्रतिनिधिको छनौट हुन्छ। स्थानीय तहको चुनाव भए पनि तामझाम उम्मेद्वार र उनका आसेपासेले गरेको खर्च, तडक भडक र शीर्ष नेताहरूको हेलिकप्टर दौडा हेर्दा सङ्घीय संसदको चुनावकै झल्को दिन्छ। एक रिपोर्ट। सधैँ आफूलाई सहयोग गर्ने, जनताप्रति उत्तरदायी भएको नेतृत्वलाई जनमतले 5 वर्ष स्थानीय सरकार चलाउन अनुमोदन गर्नेछ। तर अहिलेको चुनावमा स्थानीय स्तरका नेताको भन्दा केन्द्रीय तहका नेताको दौडधुप धेरै देखिएको छ। उम्मेद्वारले मनोनयन दर्ता गरेपछि सबै केन्द्रीय नेता, प्रधानमन्त्री, मन्त्रीहरू आफ्ना दल एवं गठबन्धन समर्थित उम्मेद्वारलाई जिताउन लागि परेका छन्। उनीहरूलाई स्थानीय चुनाव यति लागेको छ कि आफ्ना उम्मेद्वारले नजिते देश नै दुर्घटनामा पर्ने चेतावनीदेखि आफ्ना उम्मेद्वारले नजिते बजेट नै नपठाइदिने भन्दै धम्कीपूर्ण प्रचारमा लागेका छन्। त्यतिमा मात्र अहिलेको चुनावमा हस्तक्षेप रोकिएको छैन। स्थानीय तहमा उम्मेद्वार छनौटमा पनि केन्द्रीय स्तरबाट हस्तक्षेप गरियो, जसले स्थानीय जनतालाई थप दबाव सिर्जना गरेको छ। नेताहरूले टिकट दिँदाखेरि पनि त्यस्तै चाहिँ गलत धन्दा गरेर अकुत सम्पत्ति कमाएका अथवा राम्रै धन्दा गरेर कमाएका व्यक्तिहरू पनि चाहिँ जसले पैसा आफ्नै भनौँ न साथमा रहेको पैसा खर्च गर्न सक्ने मानिसहरूलाई पनि टिकट दिन थालियो। त्यसले गर्दाखेरि यो टिकट पनि के हुन थाल्यो भने क्रय विक्रयको वस्तु हुन थाल्यो। अझै केन्द्रीय स्तरका नेताहरू दलबल सहित गाउँ पसेका छन्। करोडौं खर्च गरेर ठूला ठूला आमसभा गरिरहेका छन्। अनि तिनै आमसभामा जनताका प्रत्यक्ष सरोकारका विषय प्राथमिकतामा परेको देखिँदैन। उनीहरू एक अर्कालाई गाली गर्न अनि त्यसको खण्डन गर्नमै समय खर्च गरिरहेका छन्। दैनिक लाखौं खर्च गरेर हेलिकप्टर नै चार्टर गरेर उनीहरू जनताको आँसु हेर्न देशका विभिन्न स्थानमा पुग्छन्। तर आँसु पुस्नुपर्छ भन्ने हेक्का समेत उनीहरूमा देखिँदैन। अझै प्रधानमन्त्री र अन्य मन्त्रीहरू त राज्यको साधन स्रोत प्रयोग गर्ने तर देखावटी रूपमा निजी सवारी साधन प्रयोग गरे जस्तो गरेर जनतालाई निर्वाचन आयोगको आचार संहितालाई झुक्क्याइरहेका छन्। स्थानीय चुनावपछि जनताले आफ्नो जनप्रतिनिधि पाउनु पर्ने हो। तर अहिलेको चहल पहल र माहौल हेर्दा जनताले फेरि कुनै दलको कार्यकर्ता नै पाउने देखिएको छ। त्यसैले कसैका उम्मेद्वारले चुनाव हराएमा देश दुर्घटनामा पर्ला नपर्ला, तर स्थानीय तहको मुद्दामा केन्द्रित हुनुपर्ने सट्टा केन्द्र र प्रदेशबाट भएको यस्तो हस्तक्षेपले देश सहज ढङ्गले गतिशील बन्नेमा भने संशय नै देखिन्छ। देश अहिले निर्वाचनमय बनेको छ। राजनीतिक दल र उम्मेद्वारहरू बेरोजगार युवालाई स्वदेशमै रोजगारीको अवसर प्रदान गर्ने, देशलाई केही वर्षमै विश्वकै समुन्नत बनाउने नाराका साथ गाउँ गाउँमा चहार्दैछन्। तर राहदानी विभागको यो भिडले दल र नेताहरूको नारालाई गिज्याएको प्रतीत हुन्छ।
एक रिपोर्ट। सरकारले वैशाख 30 मा स्थानीय तहको निर्वाचनको मिति तय गरेको छ। यति बेला सबै राजनीतिक दलका नेता तथा कार्यकर्ता निर्वाचनको तयारीमा जुटेका छन्। नेता कार्यकर्ता भोट माग्न गाउँ पस्दा युवाहरू भने रोजगारीको खोजीका लागि विदेश जाने तर्खरमा छन्। हरेक निर्वाचनमा राजनीतिक दल तथा जनप्रतिनिधिले उठाउने एजेन्डा हो युवालाई रोजगारीको व्यवस्था। रोजगारीको एजेन्डा अगाडि सार्दै पटक पटक निर्वाचन जितेका जनप्रतिनिधि जस्तै यस पटकका उम्मेद्वारहरूले पनि सोही एजेन्डा अगाडि सारेका छन्। तर देशमै रोजगारीको व्यवस्था भने हुन सकेको छैन, जसका कारण यस्ता आश्वासन बाँड्नेसँग नागरिक रुष्ट छन्। नारा भनेका नारा मात्रै हो नि, हेर्नुहोस् काम हुँदैन। अहिलेको मात्रै नारा भएको भए अहिले चाहिँ के गर्छन् कि भन्ने हुन्थ्यो। अब हामीले जान्ने बुझ्ने भएदेखिका उनीहरूका नारा त्यही छन्। चुनाव जितिसकेपछि त्यो अहिलेसम्म अब 5% पनि भएको हामीले देखिरहेको छैनौँ। अब बाध्यता चाहिँ हाम्रो रहर होइन। घरमा यत्र यत्र बालबच्चा छन्, बाआमाहरू हुनुहुन्छ, अब छोडेर जाने त रहर त होइन, बाध्यता। अब यहाँ बसेर रोजीरोटी चलाउनै गाह्रो हो। व्यवसाय गरौँ भने अब हामीसँग प्रशस्त पैसा हुँदैन। जागिरको लागि नेपालमा सम्भावना एकदम कम छ। यिनै कारण अब नेताहरूको त्यो झुटो आश्वासन तिनी त बेकारका कुरा हुन्। त्यो त अब उहाँहरूले त अब रोजगारी अब यतैतिर गरिदिन्छु भन्छ नि, तर भनेको मात्रै हो भोटको लागि होइन। भोट सकेपछि चिनिँदैन नेताहरूले हामीलाई। बाध्यता, छोराछोरी छ घरमा, अब काम छैन, अब यतातिर केही काम पाउँदैन कि त थुम्चे बोक्नु पर्यो डोको होइन, अरू काम पाउँदैन। 5 वर्ष अगाडि गाउँ गाउँमा सिंहदरबारको सपना देखाएर निर्वाचन जितेका जनप्रतिनिधि फेरि गाउँ पस्न थालेका छन्। विभिन्न दलका नेता तथा कार्यकर्ता आफ्नो पक्षमा भोट तान्नका लागि जनताको घर दैलोमा पुगेका छन्। स्थानीय तहमा उम्मेदवारी दिएकाहरूले पनि अनेकौं बाचा गरिरहेका छन्, तर ती दलका घोषणापत्रले युवालाई छुन सकेको छैन। सरकारले रोजगारीको प्रलोभन मात्र देखाएको बताउँछन् उनीहरू। हरेक पटक घोषणापत्रमा उल्लेख गरिने रोजगारीबाट उनीहरू सन्तुष्टि छैनन्। त्यही हो, अब नेताहरूले राम्रो व्यवस्थापन नगर्नु, चुनावको बेला चाहिँ जति खालको आश्वासन दिनुहुन्छ त्यो व्यावहारिकमा पुरा हुँदैन। र हामीले नेपालमा गर्न सक्ने केही रोजगारको व्यवस्था थियो भने रहरको कुरा होइन, बाध्यताको कुरा हो। र देशभित्र रोजगार नभएको कारणले बाध्यताले जानुपर्छ। त्यही पनि हामी अब यो पासपोर्ट बनाउन आउँदा पनि छिटो छरिदो छैन। यहाँको सिस्टम व्यवस्थापन हेर्दाखेरि हामीलाई कति दुःख पाछौँ, बेरोजगार छौँ। उता चुनावले 2-3 दिनपछि गाडी बन्द हुँदैछ। अब हामीलाई घरसम्म जाने अवस्था पनि अब कठिन पर्न सक्ने देखिन्छ। अब यता भिडभाड यस्तो छ, समस्यामा जता पनि उयो जनता नै मार्न पर्ने समस्यामा छ, त्यही नै हो। जसले भोट हाले नि जे गरे नि अब बेरोजगार भयो, त्यही भएर अब त्यही हो नि, खाना लाउनु पुग्दैन घरमा। राहदानी विभागबाट मात्रै दैनिक 4500 को हाराहारीमा पासपोर्ट छपाई हुन्छ। पछिल्लो समय यो संख्या क्रमशः बढ्दै गएको छ। विशेष गरी रोजगारी अध्ययनका लागि विदेश जानेको संख्या निकै ठूलो छ। मलेसिया, कुवेत, साउदी अरेबिया लगायतका देशमा जानेको संख्या अत्याधिक बढेको राहदानी विभागका निर्देशक शरदराज आरण बताउँछन्। केही समय अगाडि मासिक 20 देखि 30 हजारको हाराहारीमा पासपोर्ट छपाई हुने गरेको थियो, तर पछिल्लो दिनमा 1 लाखको हाराहारीमा पासपोर्ट छपाई हुनुले पनि कति नागरिक देश छाडेर बाहिर जान्छन् भने स्पष्ट हुन्छ। राहदानी लिनेको संख्या चाहिँ दिन प्रतिदिन बढ्दो छ, घटेको होइन, दिन प्रतिदिन बढ्दो छ। र मासिक रूपमा 1 लाख पासपोर्ट प्रिन्ट भइरहेको अवस्था छ। 1 महिनामा 1 लाख पासपोर्ट भनेको यो चाहिँ ठुलो सङ्ख्या हो। जस्तो विगतका केही महिनाहरूमा चाहिँ मासिक रूपमा 20,000 30,000सम्म पनि पासपोर्ट प्रिन्ट हुन्थे। अब अहिले 1 लाख पासपोर्ट प्रिन्ट भइरहेको छ र यो सङ्ख्या मलाई लाग्छ केही वर्ष निरन्तर हुन्छ होला। सरकारी तथ्याङ्क अनुसार विभिन्न देशमा गरी करिब 20 लाखको हाराहारीमा छन्, तर उनीहरूले आफ्नो मताधिकार प्रयोग गर्न पाउँदैनन्। विदेशमा रहेका नेपालीले चुनावमा सहभागी हुन पाउने अर्थात् भोट हाल्ने विषय लामो समयदेखि बहसको विषय बनेको थियो। वर्षौंदेखि यो चर्चाको विषय मात्रै बनेको छ। चुनावी नारामा जति नै आश्वासन बाँडे पनि वास्तवमा यो चुनावी नारामा मात्रै सीमित हुने गरेको छ। यस्ता हजारौं युवाको रोजगारीको व्यवस्था गर्न नसक्नुले दलहरूको चुनावी नारालाई गिज्याइरहेको छ। स्थानीय तहको निर्वाचन आउन 4 दिन बाँकी छ। निर्वाचन आयोगले सबै तयारी पूरा गरेको छ। निर्वाचनको लागि मंगलबार राति 12 बजेदेखि मौन अवधि सुरु हुँदैछ, तर मतदानको दिन पानी पर्ने सम्भावनाले चिन्ता थपिएको छ। एक रिपोर्ट।
मौसम पूर्वानुमान महाशाखाका अनुसार स्थानीय तह निर्वाचन हुने 30 वैशाखको दिन पानी पर्ने सम्भावना छ, जसको कारण मतदान प्रभावित हुने हो कि भन्ने चिन्ता थपिएको छ। पानी परेको अवस्थामा मतदान गर्ने मतदाताको संख्या घट्ने भएकोले निर्वाचन आयोग पनि चिन्तित भएको छ। यद्यपि प्रत्येक स्थानीय तहमा विपद व्यवस्थापन कोष भएकोले पानी परे पनि सबै सामग्रीको सुरक्षा गरेर निर्बाध मतदान गर्ने वातावरण मिलाउने आयोगको विश्वास छ। आयोगले वर्षातको कारण आउन सक्ने समस्या समाधानका लागि सबै स्थानीय तहहरूलाई मतदान अधिकृत र प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरी आवश्यक व्यवस्था गर्न पनि भनेको छ। वैशाख 30 गते सम्पन्न हुने स्थानीय तह सदस्य निर्वाचनका दिन बिहान 7 बजेदेखि मतदान कार्य सम्पन्न नभएसम्मका लागि मतदान हुने सबै मतदान केन्द्रहरूमा वर्षातको पानीबाट मतदान कार्य र सो पश्चात मतगणना कार्य प्रभावित नहुने गरी जोगाउन र निर्वाचन सामग्री समेतको सुरक्षा गर्न आवश्यक पर्ने पाल, त्रिपाल वा प्लास्टिकको व्यवस्था गर्नका लागि सबै स्थानीय तहहरूले सम्बन्धित निर्वाचन अधिकृत, मतदान अधिकृत र प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरी आवश्यक व्यवस्था मिलाउन निर्वाचन आयोग ऐन 2073 को दफा 40 बमोजिम सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सबै स्थानीय तहहरूलाई निर्देशन दिने निर्णय आयोगले गरेको छ। शुक्रबार हुने स्थानीय तह निर्वाचनको लागि मंगलबार राति 12 बजेदेखि मौन अवधि सुरु हुने भएको छ। निर्वाचन आयोगले सामाजिक सञ्जालमा उम्मेद्वारहरूको फ्यानले कुनै पोस्ट बुस्ट गरेको हुन सक्ने भन्दै मौन अवधि सुरु हुनु अघि नै यस्ता पोस्ट हटाउन आग्रह गरेको छ। साथै नयाँ पोस्ट नगर्न निर्देशन दिन तथा सोको आवश्यक नियमन गर्न आयोगले नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको छ। वैशाख 30 गते सम्पन्न हुने स्थानीय तह सदस्य निर्वाचनको व्यवस्थापकीय कार्यलाई थप स्वच्छ, स्वतन्त्र, निष्पक्ष, सुरक्षित र भयरहित वातावरण सम्पन्न गराउन वैशाख 30 गते मतदानको दिन आन्तरिक रूपमा सञ्चालन हुने सबै प्रकारका यातायात बन्द गर्ने निर्णय आयोगले गरेको छ। निर्वाचन सम्बन्धी कुनै कार्यमा प्रयोग नहुने गरी एम्बुलेन्स, खानेपानीका ट्याङ्कर, दूध बोक्ने सवारी साधन, दमकल, दूरसञ्चार तथा केबल सेवा, सब वाहन, अस्पतालका स्वास्थ्यकर्मी आवागमनका लागि प्रयोग हुने साधन, अस्पतालमा कार्यरत परिचय पत्र प्राप्त चिकित्सकले प्रयोग गर्ने सवारी साधन, फोहोर मैला ओसार पसार गर्ने सवारी साधन, तरकारी, फलफुल तथा विद्युत सेवा जस्ता अत्यावश्यक सेवा र नम्बर प्लेटमा सिडी उल्लेख भएका कूटनीतिक नियोगका सवारी साधनको हकमा सवारी अनुमति पत्र दिनुपर्ने छैन। यसैबीच निर्वाचन आयोगले हालसम्म आचार संहिता उल्लङ्घन गर्ने 55 व्यक्ति तथा पार्टीहरूलाई स्पष्टीकरण सोधिएको जनाएको छ। स्पष्टीकरण सोधिएका मध्ये अधिकांशको जवाफ प्राप्त भएको तथा केहीको आउने क्रममा रहेको आयोगको भनाइ छ। निर्वाचन आयोगले 2074 सालको भन्दा यस वर्ष हुने स्थानीय तहको चुनाव कम खर्चिलो हुने बताएको छ। निर्वाचन सम्पन्न भएपछि प्रति मतदाता भएको खर्च समेत आउन सक्ने उल्लेख गर्दै आयोगले यसपटकको चुनाव कम खर्चिलो हुने अनुमान गरेको हो। 2074 मा स्थानीय तहको चुनाव 3 चरणमा भएको थियो। यो पटक यही 30 गते देशभर एकै पटक स्थानीय चुनाव हुँदैछ। स्थानीय तह निर्वाचनको दिन वैशाख 30 गते सबै आन्तरिक हवाई सेवा र सडक यातायात सेवा बन्द हुने भएको छ। यसैगरी सरकारले मतदान दिन सार्वजनिक बिदा दिने निर्णय गरिसकेको छ। निर्वाचन आयोगले चुनावको लागि अन्तिम तयारी गरिरहेको छ। त्यसबाहेक अन्तिम समयमा हुने आचार संहिताको उल्लङ्घनको विषयदेखि शान्ति सुरक्षा र स्वास्थ्य मापदण्डको विषयमा निर्वाचन आयोग अन्तिम तयारीमा छ। एक रिपोर्ट। निर्वाचन आयोगले चुनाव आउन केही दिन मात्र बाँकी रहेको अवस्थामा चुनावमा आवश्यक विभिन्न पक्षको अन्तिम तयारीमा जुटेको जनाएको छ। निर्वाचन आयोगबाट अब लगभग काम निर्वाचन अधिकृतको कार्यालयलाई हस्तान्तरण भइसकेको छ। निर्वाचन अधिकृतको कार्यालयले चुनावमा खटिने निर्वाचन अधिकृत र सहायक निर्वाचन अधिकृतलाई तालिम दिनेदेखि निर्वाचनका सबै सामग्री हस्तान्तरण गरिसकेका छन्। 27 गतेभित्र सबै निर्वाचन सामग्री हरेक बुथमा पुगिसक्ने गरी काम अघि बढेको छ। त्यस्तै चुनावको पर्यवेक्षण र अनुगमनका लागि बनेको टोलीले पनि तीव्र गतिमा काम अगाडि बढाएको आएको भनाइ छ। आयोगले विगतको निर्वाचनमा भएका विभिन्न खालका घटना प्रकृति तथा संवेदनशीलता र वर्तमान अवस्थाको आकलन लगायत विभिन्न पक्षलाई मध्यनजर गरेर केही स्थलहरू, केही ठाउँहरू, केही जिल्लाहरू छनौट गरेर उच्चस्तरीय अनुगमन टोली पनि खटाएको छ। यो टोलीको एउटा महत्त्वपूर्ण काम भनेको आचार संहिताको पालना गराउनु एकातर्फ हो भने अर्कोतर्फ निर्वाचनका व्यवस्थापनमा देखिएका कमी कमजोरीलाई स्थलगत रूपमै त्यसलाई हल गर्ने।
त्यसबाहेक शान्ति सुरक्षाको विषयमा पनि आयोगले नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, राष्ट्रिय अनुसन्धान विभाग, रक्षा मन्त्रालय, गृह मन्त्रालयसँग निरन्तर समन्वय गरिरहेको छ। सबै सुरक्षा निकाय सम्मिलितको एक रेस्पोन्स टिम पनि तयार पारिएको छ। त्यस्तै स्वास्थ्य मापदण्डका विषयमा पनि आयोगले सबै सामग्री बुथमा पठाउनेदेखि बुथमा कोरोना संक्रमणको जोखिमको विषयमा सजग गराउने जानकारीमूलक सामग्री राख्ने आयोगको तयारी छ। हामी कहाँ पनि अर्को लहर आउने सम्भावना त्यत्तिकै छ। त्यो पक्षलाई मध्यनजर गरेर आयोगले हाम्रा सबै मतदान अधिकृतहरू र कर्मचारीहरू लगायत हाम्रो निर्वाचन अधिकृतहरूलाई हामीले स्पष्ट निर्देशन र सामग्रीको पनि व्यवस्था गरेका छौँ र सामग्री हाम्रो प्रत्येक मतदान केन्द्रमा हामीले सेनिटाइजर पठाएका छौँ, मास्कहरू पठाएका छौँ। निर्वाचनको दिन नजिकै गर्दा आचार संहिता उल्लङ्घनका घटना बढेको विषयमा आयोगले विभिन्न पक्षसँग स्पष्टीकरण सोधिरहेको छ। अहिलेसम्म 50 जना भन्दा बढी व्यक्ति वा समूहलाई स्पष्टीकरण सोधिएको छ भने अझै 6-7 जनालाई स्पष्टीकरण सोध्ने तयारी भइरहेको छ। त्यस्तै अघिल्लो चुनावमा जस्तै बालबालिकाको प्रयोग बढेकोमा आयोगले चिन्ता व्यक्त गरेको छ। मतको मात्र नभई नैतिकताको पनि विषय भएकाले बालबालिकाको विषयमा सबै राजनीतिक दल सचेत हुनुपर्ने आयोगको ठम्याइ छ। चुनावमा बालबालिकालाई प्रयोग गर्दा नेपालले गरेका अन्तर्राष्ट्रिय सन्धि सम्झौताको धज्जी उड्ने आयोगको बुझाइ छ। हामी भन्छौँ एउटा गर्छौँ एउटा भने त्यो एउटा नैतिक दृष्टिकोणबाट ठुलो विरोधाभासपूर्ण कुरा भएको हुनाले कुनै पनि राजनीतिक दलले त्यस्तो गर्नुहुने छैन र बालबालिकालाई चाहिँ आमसभा, जुलुस अथवा झन्डा बोकाउने अथवा विभिन्न प्रयोजनमा प्रयोग गर्नु भनेको यो विभिन्न दृष्टिकोणबाट चाहिँ यो आचार संहिता विपरीतको कुरादेखि लिएर अन्तर्राष्ट्रिय अनुबन्धको विपरीतको कुरा पनि भएको हुनाले यो गर्नु हुँदैन। आयोगले आफ्नो कार्यतालिका अनुसार चुनावको काम कारबाही तीव्र बनाएको हो। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। स्थानीय तहको चुनावी प्रचार प्रसारको समय अवधि सकिने लाग्दा दलका शीर्ष नेताहरूले चुनावी सभालाई तीव्रता दिएका छन्। दिनहुँ जिल्ला पुगेर नेताहरूले आफ्नो पक्षमा मतदान गर्न मतदातालाई आग्रह गरेका छन्। चुनावी सभामा शीर्ष नेताहरूले एक अर्कालाई आरोप प्रत्यारोप समेत लगाउन भ्याएका छन्। एक रिपोर्ट। निर्वाचनको समयावधि नजिकिएसँगै दलका शीर्ष नेताहरूले चुनावी सभालाई तीव्रता दिएका छन्। सत्तारूढ गठबन्धनबाट संयुक्त सभा गरेका नेताहरू आज कैलालीको धनगढी र डोटीको दिपायलमा चुनावी सभा गरेका छन्। धनगढीको सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा एमाले चुनाव जितेमा फेरि संसद भङ्ग गर्ने प्रवृत्ति दोहोरिने दाबी गरेका छन्। सभापति देउवाले स्थानीय तहको निर्वाचन सत्तारूढ गठबन्धनले जिते मात्रै संघीय सरकार बलियो हुने बताए। सभापति देउवाले 30 वैशाखमा हुने स्थानीय तहको निर्वाचनमा सत्तारूढ गठबन्धनका उम्मेद्वारलाई मत दिन आग्रह गरे। सभामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देशलाई दुर्घटनाबाट जोगाउन सत्तारूढ गठबन्धनका उम्मेद्वारलाई स्थानीय तह निर्वाचनमा विजयी गराउनु पर्ने बताएका छन्। अध्यक्ष दाहालले सत्तारूढ गठबन्धनलाई वामपन्थी र लोकतान्त्रिक शक्तिको मिलन भनी परिभाषित गरेका थिए। मुलुकमा वामपन्थी र लोकतान्त्रिक पार्टीले झगडा गर्दा देश र जनताले दुःख पाएको बताए। अध्यक्ष दाहालले एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइलाई लक्षित गर्दै एक थरी मान्छेले छोरीलाई जिताए भने दुर्घटना हुन्छ भनेर प्रचण्डले भनेको भन्दै गलत टिप्पणी गरिरहेको बताए। अहिले अन्य कतिपय समस्याहरू चाहे एमसीसीसँग सम्बन्धित समस्या होस् या अन्य समस्याहरू पनि जति बेला हामीले आपसी समझदारी गरेका छौँ, राष्ट्रले तरक्की गरेको छ, राष्ट्रको एकता बचेको छ, लोकतन्त्र बचेको छ। अहिले यो निर्वाचन प्रक्रियामा पनि हामी वाम लोकतान्त्रिक गठबन्धनको रूपमा हामी अगाडि बढेका छौँ। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनलाई झाडीमा जन्मिएको टिप्पणी गरेका छन्। सोमबार पोखरामा आयोजित चुनावी सभामा अध्यक्ष ओलीले सत्तारूढ गठबन्धन कसले जन्मायो भन्ने नखुलेको बताए। परमादेशबाट आएको गठबन्धन हो, कसले फालेको हो थाहा नभएको भन्दै गठबन्धनलाई कसैले साथ नदिने बताए। हामी सतर्क हुन जरुरी छ। कुनै प्रकारको धाँधलीबाट परिणामलाई तलमाथि पर्न नदिन। एमाले जस्तो लोकतन्त्रका लागि सङ्घर्ष गर्ने लड्ने पार्टी
शान्ति, स्वतन्त्रता, निष्पक्षता, भयरहित वातावरणमा स्वच्छ निर्वाचनको पक्षमा दृढताका साथ उभिनुपर्छ। अध्यक्ष ओलीले गठबन्धनले निर्वाचनमा धाँधली गराउनका लागि कसरत गरिरहेको आरोप लगाए। उनले शान्तिपूर्ण निर्वाचन गराउनका लागि निर्वाचन आयोग र प्रहरी प्रशासनलाई आग्रह गरे। स्थानीय तह निर्वाचन आउन 4 दिन बाँकी रहँदा प्राइम टाइम्स टेलिभिजनले सुरु गरेको निर्वाचन बहस यति बेला राजधानीमा केन्द्रित छ। आज ललितपुर महानगरपालिकामा मेयरका उम्मेद्वारहरूसँगको बहसमा मेयरका प्रत्याशीहरूले एक अर्कालाई शुभकामना दिँदै हात मिलाएर हार्दिकता प्रकट गरेका छन्। महानगरवासीले भने ललितपुरको मुहार फेर्न प्रतिबद्धता के छ भने जवाफ मागेका थिए। एक रिपोर्ट। सांस्कृतिक सम्पदाले भरिपूर्ण सहर ललितपुरमा सोमबार प्राइम टाइम्स टेलिभिजनले मेयरका प्रत्याशीसँग निर्वाचन बहस आयोजना गरेको थियो। संयोग के छ भने ललितपुर महानगरमा 2074 सालकै प्रतिस्पर्धीबीच मुख्य प्रतिस्पर्धा छ। 2074 सालमा एमाले उम्मेद्वार हरिकृष्ण व्यञ्जनकारलाई झिनो मत अन्तरले पराजित गरी चिरीबाबु महर्जन मेयर बनेका थिए। सोमबारको बहसमा कार्य व्यस्तताका कारण छोटो समय सहभागी भएर बाहिरिन लाग्दा एमाले उम्मेद्वार व्यञ्जनकारले आफ्ना प्रत्याशी चिरीबाबुसँग हात मिलाएर हार्दिकता प्रकट गरेका थिए। हात मिलाउँदै गर्दा उनीहरू बीचको छेडछाड पनि रोचक देखिन्थ्यो। आफ्नो कार्यकालभरि चिरीबाबुले एकपल्ट पनि परामर्श नगरेको व्यञ्जनकारको गुनासो थियो। तर उहाँबाट मैले त्यस्तो पाइनँ। यो 5 वर्षमा 5 भन्दा एकचोटि मलाई नगरपालिका बोलाउनु भएन, उहाँले एकपल्ट पनि बोलाउनु भएन, नगर विषय कहिले पनि छलफल गर्नु भएन। व्यञ्जनकारको बोली खस्न नपाउँदै चिरीबाबुले अभिनयकै शैलीमा आफू विजयी हुँदा हात समेत नमिलाएको भन्दै यसरी दुखेसो पोखे। तपाईसँग सल्लाह गर्ने मौका तपाईँले दिनु भएन। म चुनावमा जितिसकेपछि मैले तपाईँलाई हात मिलाउन खोज्दाखेरि तपाईँ हातै दिनुहुन्न त्यसो बताएर फोटो देखाउँ म तपाईँलाई? फोटो देखाउँ तपाईँलाई? तपाईँले यसो गरेको अनि सँगसँगै बसेको तपाईँले त्यहाँ पनि हात मिलाएको फोटो म तपाईँले देखाउँ। कार्यक्रममा महर्जन र व्यञ्जनकारले ललितपुरको विकासमा आफ्ना प्रतिबद्धता सुनाएका थिए। हाम्रो घोषणापत्र हेर्नुहोस्, त्यसमा हामीले फ्लाइओभरको कुरा गरेका छैनौँ, हामीले मोनोरेलको कुरा गरेका छैनौँ, हामीले स्मार्ट सिटीको कुरा गरेका छैनौँ, हामीले जनताको जीवनमा दिनदिन आउने समस्यालाई सहज बनाउने काममा कुरा मात्र भनेका छौँ। हामीले औषधि उपचारको कुरा, शिक्षाको कुरा, पूर्वाधारको कुराहरू, प्रविधिको कुराहरू, फोहोर मैलाको कुराहरू हामीले त्यो मात्र भनेका छौँ। हामी तपाईँहरू हेर्नुहोस्, भवनसँगै सम्बन्धित हामीले चाहिँ महानगरपालिकाको 17वटा वडा कार्यालयहरू निर्माण गर्यौँ। यो सबै नै अपाङ्गता मैत्री छन्। यो सबै नै अहिलेको हाम्रो ललितपुर महानगरपालिकाले सुहाउने किसिमको, यहाँको सम्पदासँग मिल्ने किसिमको वर्कम्यानसिप र ट्रेडिसनल स्टाइलमा चाहिँ बनाइएका छन्। कार्यक्रममा एकजना सहभागीले गठबन्धनको तर्फबाट माओवादीबाट उपमेयर बनेका बाबुराज बज्राचार्यलाई चितवनमा प्रचण्डको छोरीलाई मेयर बनाउन हुने, ललितपुरमा किन नहुने भनी प्रश्न गरेका थिए। उता चितवनमा चाहिँ प्रचण्डको छोरीलाई चाहिँ उठाउनको लागि चाहिँ महिला अगाडि ल्याउनु पर्छ भनेर चाहिँ उठाउने, तर हाम्रो ललितपुरमा चाहिँ महिलाहरूलाई चाहिँ हाम्रो छोरीहरूलाई चाहिँ अगाडि ल्याउनु नपर्ने। निर्वाचन बहसमा स्थानीयवासीले मेयरका उम्मेद्वारहरूको भावी योजना माग गर्दै गफभन्दा काममा केन्द्रित हुन सुझाव दिएका थिए। चुनावी चटारो देखाउँदै सरकारले यसपटक प्री बजेट छलफल नगराउने भएको छ। बजेट प्रस्तुत हुनु 1 महिना अघि बजेट अधिवेशन बोलाउनु पर्ने भए पनि जेठ 3 गतेका लागि अधिवेशन बोलाइएको छ। तर प्रतिपक्षी दल एमालेले लगातार संसद बैठक अवरोध गरेको कारण बजेट के हुन्छ भन्नेमा पनि अन्यल देखिएको छ। एक रिपोर्ट। संघीय संसद प्रतिनिधि सभाको नियमावलीको दफा 142ले संसदको बजेटका सिद्धान्त र प्राथमिकताका बारे छलफल हुने व्यवस्था गरेको छ। नियमावलीको 251ले बाधा अड्काउ फुकाउन निर्देशन दिने अधिकार सभामुखमा निहित रहेको व्यवस्था समेत गरेको छ। यसै धारालाई मध्यनजर राखेर सरकारले स्थानीय निर्वाचनका कारण बजेटका प्राथमिकता र सिद्धान्त प्री बजेट छलफल गर्न समय अभाव भएको देखाउँदै नियम निलम्बन गरी छोटो बाटोबाट बजेट ल्याउने तयारी थालेको छ। जेठ 15 गते सरकारले बजेट ल्याउनु पर्ने बाध्यात्मक संवैधानिक व्यवस्था छ। बजेट आउनु पूर्व बजेटका प्राथमिकता र सिद्धान्त प्री बजेट छलफल 15 दिन अगाडि नै समाप्त गर्नुपर्ने कानुनी व्यवस्था छ।
प्री बजेट छलफलपछि राष्ट्रपतिले सरकारको वार्षिक नीति र कार्यक्रम संसदको संयुक्त बैठकमा प्रस्तुत गर्ने कानुनी प्रावधान छ। तर वैशाख 30 गते स्थानीय तहको निर्वाचनका कारण समय अभाव भएको भन्दै सरकारले नियम निलम्बन गरेर छोटो बाटोबाट बजेट ल्याउने तयारी गरेको छ। यस बारेमा प्रधानमन्त्री शेरबहादुर देउवा र सभामुख अग्नि सापकोटाबीच छलफल भइसकेको छ। अधिवेशनका लागि आवश्यक तयारी भइरहेको संसद सचिवालयले जनाएको छ। कार्यक्रमहरूको चाहिँ योजना पनि बनाइसकेका छौँ, जसअनुसार 3 गतेदेखि सुरुका केही दिन यो प्री बजेट छलफल हुन्छ। त्यस पछाडि सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम करिब 7 गतेतिर चाहिँ प्रस्ताव गर्नेको अवस्था छ। त्यस पछाडि नीति तथा कार्यक्रममा संशोधन र छलफल हुने कार्यक्रम रहन्छ भने त्यसको लगत्तै आर्थिक सर्वेक्षणमा अर्थमन्त्रीज्यूले सदनमा पेश गर्ने कार्यक्रम रहन्छ भने जेठ 15 गते संविधानको व्यवस्था अनुसार अर्थमन्त्रीज्यूले बजेट भाषण व्यक्त गर्नुहुन्छ। नेकपा एमाले विभाजन भएर नेकपा एकीकृत समाजवादी पार्टी बनाएका 14 सांसदलाई सभामुखले कारबाही गरेर पदमुक्त नगरेको भन्दै एमाले लामो समयदेखि प्रतिनिधि सभा अवरोध गरिरहेको छ। उसले बजेट अधिवेशनमा पनि पुनः संसद अवरुद्ध गर्ने संकेत दिइसकेको छ। एमाले फुटाउने 14 सांसदलाई कारबाही नगरेर सभामुख अग्नि सापकोटाले गल्ती गरेको भन्दै सापकोटाको समेत राजीनामाको माग गरेको अवस्थामा संसदको बर्खे अधिवेशन सुरु हुँदैछ। के सूचना टाँस गरिदिनु पर्यो, किन के भन्छ हाम्रो सभामुखले राजीनामा गर्नु पर्यो, योभन्दा दुईटा विकल्प होइन। तेस्रो चाहिँ कुरा के हो भन्दाखेरि अब संसदमा बजेटको चाहिँ आवश्यकता पर्दाखेरि चाहे बजेट होस्, तपाईँ पोहोर सालको बजेट पनि यो दौडी गएको तपाईँहरूको क्यामेरामा धेरै देखिनु भएको छैन। र अर्को कुरा चाहिँ के भन्दाखेरि कुनै पनि विधेयक पास गर्नलाई चाहिँ तपाईँको एमसिसी पास गर्नलाई चाहिँ चाहेन होइन प्रतिपक्ष। त्यसकारण मलाई के लाग्छ भने यसको एउटा निकास चाहिन्छ। अब अर्को विकल्प छैन। त्यो निकास भनेको के हो त भन्दाखेरि संवादै हो। नीति तथा कार्यक्रम राष्ट्रपतिले वाचन गर्नुपर्ने भए पनि एमाले अवरोध कायमै राखे राष्ट्रपति उपस्थित हुने कि नहुने भन्नेमा पनि अन्योल देखिएको छ। नियम निलम्बन गरेर बजेट ल्याउने तयारी थालेको सरकारका लागि भने बर्खे अधिवेशनमा प्रमुख प्रतिपक्षी दल एमालेको कडा चुनौतीको सामना गर्नुपर्ने भएको छ। राजनीतिक सहमतिको आधारमा संसदमा रहेका विद्यमान समस्या समाधान नभएका कारण बजेट ल्याउन सरकारका लागि थप चुनौती देखिएको छ। पोलिटिकल ब्युरो, प्राइम टाइम एचडी, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टीको असन्तुष्ट पक्षले नेकपा बहुमत पार्टी गठन गरेको घोषणा गरेका छन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले नेकपाका महासचिव नेत्रविक्रम चन्द समूह संसदवादमा फस्न लागेको भन्दै नेकपा बहुमत पार्टी गठन गरेको घोषणा गरेका हुन्। असन्तुष्ट रहेका धर्मेन्द्र बास्तोला नयाँ पार्टीको संयोजक चयन भएको पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। नेकपा बहुमतका संयोजक बास्तोलाले पार्टीलाई संसदीय व्यवस्थामा फसाउने षड्यन्त्र भएपछि त्यसलाई अस्वीकार गर्न बाध्य भएको र नेकपा बहुमत गठन गर्नु परेको जानकारी दिए। एमालेको चुनाव चिन्ह लिएर चुनावमा उठाउने जस्तो संसदवादमा लालायित भएपछि जनवादी क्रान्ति सम्पन्न गर्ने लक्ष्यलाई निरन्तरता दिँदै नयाँ पार्टी गठन गर्ने निष्कर्षमा पुगेको उनको भनाइ छ। संसदीय व्यवस्थाप्रतिको लालायित जो देखाउनु भयो उहाँले, त्यसले के गर्यो भन्दाखेरि हामीलाई यसरी समय बर्बाद गर्नु ठिक हुँदैन र जनतालाई हामीले नयाँ कोर्स दिनुपर्छ भन्नेमा हामी पुग्यौँ र हामीले भेला गऱ्यौँ। भेलाले पार्टी निर्माण बने। यसअघि पार्टी नेतृत्वसँग असन्तुष्टि जनाउँदै बास्तोलाको संयोजकत्वमा नेकपाका असन्तुष्ट पक्षले चितवनमा राष्ट्रिय भेला गरेका थिए। छिटो छरितो न्याय सबैका लागि न्याय भन्ने नाराका साथ सोमबार कानुन दिवस मनाइएको छ। दिवसका अवसरमा सर्वोच्च अदालतले सर्वोच्च अदालत परिसरमा चियापान कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, कामु प्रधान न्यायाधीश दीपक कुमार कार्की, पूर्व प्रधान न्यायाधीशहरू, पूर्व न्यायाधीश लगायतको उपस्थिति रहेको थियो।
यस्तै कार्यक्रममा सर्वोच्च अदालतले पूर्व प्रधान न्यायाधीश र पूर्व न्यायाधीशहरूलाई सम्मान गरेको थियो। विक्रम सम्वत 2008 सालमा ऐतिहासिक रूपमा नेपालले न्यायालय ऐन जारी गरेको दिन वैशाख 26 गतेलाई नेपालले कानुन दिवसका रूपमा मनाउने गरेको छ। नेपालमा संवैधानिक सर्वोच्चता र विधिको शासन कायम राख्न तथा नागरिकका हक अधिकार तथा स्वतन्त्रताको संरक्षण गर्न न्यायपालिकाले थप जिम्मेवारी बोधका साथ आफ्नो भूमिका निर्वाह गर्नुपर्ने आवश्यकतालाई जोड दिँदै आएको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। निर्वाचन नजिकिँदै जाँदा दलहरूले लिने चन्दाले महँगीको डण्डा बर्छिएको छ। राज्यको उपस्थिति र नियमन क्षमता कमजोर भन्दा उत्पादक एवं व्यापारीले बजारमा एकाधिकार जमाएका छन्। कालो बजरिया र कृत्रिम अभाव सृजना गर्नेहरूका कारण उपभोक्ताको चुल्हो बल्नै नसक्ने अवस्थामा पुगिसकेको छ। तर राज्य मूकदर्शक बनिरहेको छ। एक रिपोर्ट। मुलुकमा उत्पादक र व्यापारी बलिएभन्दा यति बेला मूल्य वृद्धिले चरम सीमा नागेको छ। इन्धनको मूल्य इतिहासकै उच्च हुँदा बाह्य कारणको महँगी थोपरिएको छ। अर्थशास्त्रको सामान्य सिद्धान्त आपूर्ति कम हुँदा माग बढ्छ र मूल्य बढ्छ भन्ने विषय नै नेपालको दृष्टिमा अहिले फेल खाएको छ। उत्पादक र व्यापारीको मुख नै बजारको नियमन र मूल्य निर्धारण गर्ने स्थापित मान्यता जस्तै भएको छ। यसले बजारबाट सर्वसाधारणमाथि ठगी गरेर जति उठाए पनि हुने लुटको छुट सरकारले नै दिएको आरोप लागेको छ। अहिले सरकारले व्यवस्था गरिदिने, व्यापारीले मन लागि के छ भने यो के बजार हो बढाइदिने। त्यसले गर्दाखेरि यो सिद्धान्त फेल खाइसकेको अवस्था छ। सिद्धान्त फेल खानको कारण के हो भने कानुन नचलाउने, सरकारले चाहिँ कानुन नचलाइदिने, गलत काम गर्नेलाई गलत काम हो त्यसो नगर नभनिदिने। अनि त्यसपछि व्यापारीले ल हामी आँखा चिल्लिन्छौँ, तिमी जति लुट्नु र उपभोक्तालाई जति लुट्ने हो लुट भन्न खोज्यो। त्यसले गर्दाखेरि माग र आपूर्तिको सिद्धान्तले नेपालमा काम गर्न छोडिसकेको अवस्था छ। त्यसैले यो अब हाम्रो नागरिकको लागि योभन्दा दुर्दशा केही हुनै सक्दैन। मूल्य वृद्धिदेखि कृत्रिम अभाव र काला बजारीबाट उपभोक्ता ठगिरहेका छन्। सामान्य नागरिकको चुलो बल्न नसक्ने अवस्था बनिसकेको छ। अहिले महँगी कस्तो बढिराखेको छ। यसको मार त ठुला बडालाई पर्दैन नि। यसको मार त गाडा घिसार्ने, रिक्सा चलाउने, टेम्पो चलाउने, ट्याक्सी चलाउने र निम्न स्तरका कर्मचारीहरू तिनी निजी क्षेत्रका हुन् कि सरकारी निकायमा कार्यरत हुन्, 25-30 हजार 20 हजार तलब थापेर घर भाडा तिरेर छोराछोरीलाई स्कुलमा पढाउनु पर्ने, पेट भराउनु पर्ने निम्न स्तरका कर्मचारीहरूलाई यो मार परेको हुन्छ। हामीले तिनीहरूको स्थानमा, तिनीहरूको ठाउँमा पुगेर चाहिँ विचार गरिदिनु पर्यो। यसो हुनुको प्रमुख कारण राज्यले उचित नियमन गर्न नसक्नु रहेको बताइन्छ। बजारमा गलत काम गर्नेलाई कारबाही गर्ने सरकारी निकाय कमजोर बनेको छ। रुस युक्रेन युद्धका बहानामा दिन दुगुना रात चौगुना मूल्य वृद्धि भइरहेको छ। अन्तर्राष्ट्रिय रूपमै इन्धनको मूल्य बढेर आएपछि त्यसको प्रत्यक्ष प्रभाव परेको ढुक्कको बहाना व्यापारीलाई छ। चुनावसँगै दलहरूले चन्दा उठाउँदा उपभोक्तामाथि महँगीको डण्डा बर्सिन थालेको छ। चन्दा दिएका व्यापारीले त्यसलाई असुल उपहार गर्न चुनाव पछाडिका दिन कुर्दै सामान लुकाइरहेको आरोप उपभोक्ता अधिकार कर्मीहरूले लगाएका छन्। सबै आर्थिक समस्यामा पुगेको मौका छोपेर सामान लुकाउन उनीहरू सक्रिय बनिरहेको अधिकार कर्मीहरू बताउँछन्। आयात प्रतिबन्धको बहानामा पनि प्रतिबन्धित पुराना सामग्रीको अचाक्ली मूल्य बढाएर बिक्री भइरहेको छ। आगामी असारपछि उपभोक्ता महँगीको थप चपेटामा पर्ने जानकारहरूको बुझाइ छ। तर सरकार र राजनीतिक दललाई अचाक्ली रूपमा बढेको महँगीबारे कुनै वास्ता छैन। जिम्मेवार निकाय नै अन्तर्राष्ट्रिय कारण भनेर मूल्य वृद्धिलाई अघोषित रूपमा अनुमोदन गरिरहेको छ। चुनाव पछाडि अहिले दिएको जुन चाहिँ हरेक राजनीतिक पार्टीले चन्दा उठाछन्, बजारबाट जबरजस्ती चन्दा उठाइरहेको अवस्था छ। त्यो चन्दालाई उनीहरूले चुनावभन्दा पछाडि मूल्यमा परिवर्तन गर्नलाई सामान लुकाइरहेछ। त्यस कारणले अब हाम्रो त के कुरा छ भन्दा पहिला त यो कहिले ल्याएको सामान हो त्यो सो घोषणा गर्नुपर्ने छ। जब असार साउन भदौ असोज कार्तिक विशेष गरी मक्सिरसम्मलाई चाहिँ
नेपाली सामान्य मान्छेहरू बाँच्नै नसक्ने अवस्था सिर्जना हुन आँटेको छ। उपभोक्ताले मूल्यवृद्धिसँगै कतिपय सामान नै नपाएको सरकारी निकायमा उजुर गर्दा समेत न्याय पाउन नसकिरहेको बजारको गुनासो छ। न बजार सरकारको नियमनमा चलेको छ, न राज्यले बजारलाई विकल्प नै दिन सकेको छ। नेपाली निम्न स्तरका जनताका थाप्लोमा मूल्यवृद्धिको डन्डा बर्सिएर उठ्नै नसक्ने भइसक्दा पनि सरकार किन सर्वसाधारणको चुलोप्रति एक शब्द समेत खर्च गर्न सक्दैन भन्ने प्रश्न यति बेला सबैतिर छ। महँगीसँगै कालाबजारी नियन्त्रणको दीर्घकालीन उपायको खोजी गर्नु जरुरी छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा राजेश ढकालका साथ हरिशरण नेउपाने, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। गहिरो आर्थिक सङ्कट बीच चर्किएको सरकार विरोधी प्रदर्शन जारी रहँदा श्रीलङ्काका प्रधानमन्त्री महिन्दा राजापक्षले सोमबार पदबाट राजीनामा दिएका छन्। सरकार विरोधी प्रदर्शनलाई मत्थर बनाउन टापु मुलुक श्रीलङ्कामा लगाइएको देशव्यापी कर्फ्यू घोषणाका बीच राजापक्षले राजीनामा दिएका हुन्। यसअघि राजापक्षको राजीनामा माग गर्दै प्रदर्शनमा उत्रिएका र सरकार समर्थक बीच झडप भएपछि प्रहरीले सोमबार कोलम्बोमा अनिश्चितकालीन कर्फ्यू लगाएको थियो। जारी राजनैतिक सङ्कट समाधानका लागि राजापाक्सेले आइतबार भाइ समेत रहेका राष्ट्रपति गोटाबाया राजापाक्सेलाई भेटेर आफूले पदबाट राजीनामा दिन लागेको बताएका थिए। राजापाक्सेको राजीनामाले सङ्कटग्रस्त देशमा नयाँ मन्त्री परिषद गठनका लागि मार्ग प्रशस्त हुने भएको छ। राजनीतिक तथा आर्थिक सङ्कटको मुख्य कारक राजापाक्से नेतृत्वको सरकार नै भएको भन्दै आन्दोलन चर्किएपछि उनलाई राजीनामाका लागि अत्याधिक दबाव परेको थियो। देशमा आर्थिक सङ्कट उत्पन्न भएपछि महँगी र अभाव बढेको थियो। महँगी र अभावबाट आक्रोशित जनताले आन्दोलन सुरु गरेका थिए। अब खेलकुद समाचार। टेस्ट राष्ट्र जिम्बाब्वेको ए टोलीलाई तेस्रो तथा निर्णायक एकदिवसीय खेलमा पराजित गर्दै नेपालले एकदिवसीय सिरिज 2-1 ले जितेको छ। सोमबार कीर्तिपुर स्थित त्यो अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नेपालले जिम्बाब्वे एलाई 6 विकेटले पराजित गरेको हो। वर्षाका कारण 33 ओभरमा छोट्याइएको खेलमा जितका लागि 214 रनको बलियो लक्ष्य पछ्याएको नेपालले 31औं ओभरमा जित हासिल गरेको हो। नेपालका लागि ओपनर कुशल भोर्तेलले आक्रामक ब्याटिङ गर्दै 61 बलमा 7 चौका र 4 छक्का सहित 84 रनको योगदान दिए। दिपेन्द्र सिंह ऐरीले 40 बलमा 60 रन जोडे भने आसिफ शेखले 37 बलमा 29 रन जोडे। नेपालले टस जितेर जिम्बाब्वेलाई पहिलो ब्याटिङ गर्ने निम्तो दिएको थियो। जिम्बाब्वेले 32.1 ओभरमा अल आउट हुँदै 213 रन जोड्यो। जिम्बाब्वेका लागि ओपनर तादिवान्से मारुमानीले सर्वाधिक 50 रनको योगदान दिए। नेपालका लागि पहिलो पटक सिनियर टोलीबाट खेलेका किशोर महतोले 5 विकेट लिए। नेपालका लागि किशोरले 7 ओभरमा 5 विकेट लिने क्रममा 1 मेडन सहित 43 रन खर्चिए। कप्तान सन्दीप लामिछानेले भने 6 ओभरमा 56 रन खर्चदा विकेट विहीन भए। सोमपालले 2 तथा दिपेन्द्र र करणले 1-1 विकेट हात पारे। 3 खेलको एकदिवसीय सिरिजमा जिम्बाब्वेले पहिलो खेल जितेको थियो। नेपालले लगातार 2 खेल जित्दै सिरिज कब्जा गरेको हो। यसअघि 3 खेलको टी20 सिरिज 1-1 को बराबरीमा सकिएको थियो। यसअघि हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। स्थानीय तहको निर्वाचनमा संघीय चुनावकै झल्को। नेताहरू हेलिकप्टरको महँगो भाडा तिरेर दौडावा। पैसाको खोला बगाउँदा स्थानीय निर्वाचनको मर्म मरेको टिप्पणी। कहिल्यै छुट्दैनन् दलको घोषणापत्रमा रोजगारीका बाचा। चुनावको मुखमा बाहिरिँदैछन् लाखौं बेरोजगार नागरिक। विदेशमा बस्ने नेपालीले पनि मतदानबाट वञ्चित हुनु पर्यो। निर्वाचनको तयारी अन्तिम चरणमा। भोलिसम्ममा बुथमा सबै सामग्री पुगिसक्ने। सुरक्षा व्यवस्था चुस्त। आचार संहितामा कडाई। बालबालिका प्रयोग नगर्न आग्रह। संसद बैठक आह्वान भएसँगै तयारीमा जुट्यो संसद सचिवालय।
नियम निलम्बन गरेर बजेट ल्याइने एमाले अवरोध जारी राखे नीति तथा कार्यक्रम पनि प्रभावित हुने। उद्योगी एवं व्यापारीले दलहरूलाई दिए ठूलो रकम चन्दा, चन्दाकै नाममा बजारमा व्यापारीको अराजकता, महँगी अचाकले सरकारी निकाय मुख दर्शक। गहिरिँदो आर्थिक सङ्कटका बीच श्रीलङ्काका प्रधानमन्त्री राजापाक्सेद्वारा राजीनामा, राजनीतिक तथा आर्थिक सङ्कट समाधानको बाटो खुलेको विश्लेषण। र जिम्बाब्वे ए विरुद्धको तेस्रो तथा अन्तिम एक दिवसीयमा नेपाल विजयी। नेपालका लागि किशोर महतोको 5 विकेट र कुशल भुर्तेलको 84 रनको योगदान। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथ। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।